बरु न हात्तीभन्दा ठुलो छ होइन, न चितुवाभन्दा छिटो छ, न डल्फिनभन्दा स्मार्ट छ, तर पनि जङ्गलको राजा छ क्या। थाहा छ किन होला? थाहा छ किन? मान्छेको हेर्ने नजरिया क्या, एटिट्युड नजरिया भन्छ हिन्दीमा है, अब दृष्टिकोण भनौँ नेपालीमा होइन। अब यही सिनारीमा यही पिक्चरमा हेर्नु सबैले किन त्यसो भन्यो भन्दाखेरि सिंह भनेको हात्तीभन्दा पनि सानो छ, खिचेर मार्छ नि त एकछिनमा, एकैचोटि एकै साथ बनाइहाल्छ। अब सिंहभन्दा फास्ट कुद्ने चितुवाले कुद्छ भन्छ, सिंहभन्दा स्मार्ट डल्फिन हुन्छ भन्छ, तर पनि सिंहलाई किन जङ्गलको राजा भन्यो भन्दा चाहिँ एउटा कुराले क्या, त्यो हो एटिट्युड हुन्छ। कसरी भन्दा यो सिनारीमा हेर्नुहोस्, यो सिनारीमा के भन्छ भन्दाखेरि चाहिँ यो फोटोमा तपाईँले हेर्नु भने यहाँ के देखिन्छ, तपाईँले देख्नुहुन्छ कि हात्ती र दुईजना लड्दै देख्नुभयो भने यहाँ तपाईँले एउटा सिम्पल कुरा बुझ्नु पऱ्यो कि यहाँनिर हात्तीले के सोध्दैछ भन्दा चाहिँ मलाई चाहिँ यसले मार्छ, मलाई चाहिँ यसले मार्छ, यत्रो ठुलो भएर नि भन्दैछ, मलाई चाहिँ यसले उसले म मार्छु भनेको छैन, मलाई यसले चाहिँ मार्छ भन्दैछ। तर सेम वेमा सिंहले भन्छ म यो चाहिँ मेरो खाजा हो, यो चाहिँ मेरो खाना हो, म यसलाई चाहिँ मार्छु। उसको नजरिया क्या, सानै भए पनि नि नजरिया भनेपछि त्यो नजरियाले चाहिँ उसलाई चाहिँ जङ्गलको राजा बनाउँछ क्या। भनेपछि साइजले म्याटर गर्दैन हजुर, पैसाले म्याटर गर्दैन, नलेजले म्याटर गर्दैन, तपाईँको एजुकेसनले म्याटर गर्दैन, यहाँ चाहिँ तपाईँको एटिट्युडले म्याटर गर्छ क्या। एटिट्युड म्याटर गर्छ। यहाँ जति पनि मान्छे हुन्छ, जति पनि सिनियर हुन्छ, उहाँहरूको नलेज धेरै छैन नि। क्राउन एम्बेसडर समीर सरले धेरै पढ्नु भएको होइन, एम्बेसडर सुमित गौतमले धेरै पढ्नु भएको छैन होइन, डायमन्ड डाक्टर पुनम राई म्यामले धेरै पढ्नु भएको छैन, गोल्ड डाक्टर भने कति धेरै पढ्नु भएको छैन कतिजनाले। एजुकेसन हामीले एउटा टुल्स हो हाम्रो लागि, तर नट एभ्रिथिङ हो नि त, एभ्रिथिङ इज एटिट्युड होइन। हात्ती जस्तो चिजले त यहाँ एटिट्युड नहुँदाखेरि उसले के भन्छ मलाई मार्छ भन्दैछ हो, तर हात्तीभन्दा सानो चिजले चाहिँ म यसलाई खान्छु भन्दै भने चाहिँ त्यो चाहिँ त्यसले चाहिँ उसलाई चाहिँ राजा बनाउँछ भने चाहिँ एटिट्युड उठ्ने कुरा भयो। अब एटिट्युडमा तपाईँको दुईवटा हुन्छ एटिट्युड है, यहाँ कसले कोर्नु भयो प्लिज एकपल्ट फेरि उहाँलाई त्यो डिलिट गर्नु म रिक्वेस्ट गर्न चाहन्छु, स्क्रिनमा नखोज्नु होला। सो एटिट्युड दुई खालको, पोजिटिभ एटिट्युड हुन्छ, नेगेटिभ एटिट्युड हुन्छ है। भनेपछि हेर्नुहोस् यहाँ पोजिटिभ एटिट्युड के भन्छ, पोजिटिभ एटिट्युड अलवेज लिड टु पोजिटिभ आउटकम्स भन्छ। तपाईँको नजरिया पोजिटिभ सकारात्मक होइन दृष्टिकोण छ भने त्यसले तपाईँलाई चाहिँ राम्रो फल दिन्छ भन्ने छ यहाँनिर। त्यसै गरेर नेगेटिभ एटिट्युड इज लाइक अ फ्ल्याट टायर, इफ यु डोन्ट चेन्ज इट यु विल नेभर गो एनिवेयर होइन। नेगेटिभ एटिट्युड भने चाहिँ एउटा पङ्चर भएको टायर जस्तै हो, जसलाई तपाईँले फेर्नु भएन भने चाहिँ तपाईँ अगाडि बढ्नु सक्दैन भनेको सिम्पल कुरा। सो तपाईँ अब के सुन्नुहुन्छ कि नेगेटिभ एटिट्युडलाई फोकस गर्नुहुन्छ कि पोजिटिभ एटिट्युडलाई फोकस गर्नुहुन्छ कि तपाईँमा रहेको कुरा गर्ने चाहिँ पोजिटिभ एटिट्युड नै हो होइन। हरेक कुरामा पोजिटिभ एटिट्युड हामीले हेर्नु पऱ्यो, हरेक कुरालाई हेर्नु दृष्टिकोण बदल्नु पऱ्यो क्या होइन। हरेक कुरामा उदाहरणको लागि भन्नुपर्दाखेरि यदि मैले कुनै पनि छोरी मान्छेलाई देखेँ है, कुनै पनि छोरी मान्छेलाई देखेर मैले भने एउटा उदाहरण है, नेगेटिभ एटिट्युड पोजिटिभ उदाहरण दिँदैछु, उहाँलाई मैले देखेर मैले भने कि उहाँ त कति कमजोर, कस्तो ख्याउटी परेको मान्छे, कस्तो दुब्ली पातली भनेको नेगेटिभ एटिट्युड हो नि त मेरो, त्यो गलत तरिकाले मैले हेरेँ नि त, मलाई होइन नेगेटिभ तरिका हेरेँ नि त। तर त्यो व्यक्तिले थिएन होइन, पातलो भएर के भयो त उहाँको मेन्टली स्ट्रङ हुनुहुन्छ, उहाँले धेरै पनि उहाँको माइन्डसेट स्ट्रङ छ, उहाँ एकदमै मेन्टली स्ट्रङ, फिजिकली स्ट्रङ नभए मेन्टली स्ट्रङ भएको व्यक्ति हुन्छ भने त्यो पोजिटिभ एटिट्युड मेरो भनेपछि पोजिटिभ एटिट्युड ल्याउनु जरुरी छ। ठिक छ। सो नेक्स्टमा म गएँ आस फर्मुला। अब एटिट्युडले कति फरक पर्छ यहाँ हेर्नुहोस्, यहाँनिर एटिट्युड भनेको कति फरक पर्ने कुरा हो यहाँनिर त। सो एउटा ट्रायङ्गल छ यहाँनिर है, ट्रायङ्गलमा सबभन्दा पहिला कुरा आसको लास्ट वर्ड लास्ट लेटर के भनेको नलेज। नलेज चाहिँ तपाईँलाई 2%ले पनि काम दिन्छ है, तपाईँलाई 2%। जस्तो हेल्थको नलेज तपाईँलाई 100% तपाईँ डक्टर बन्नु परेन है, हेल्थको नलेज लिनुपर्छ भन्दैमा तपाईँले डक्टर बन्नु परेन, एमबिबिएस गर्नु परेन, 2% नलेज इज इनफ होइन। एमएलएम गर्दै हुन्छ होइन, डाइरेक्ट सेलिङ गर्नु, डाइरेक्ट सेलिङको तपाईँलाई 2% नलेज होइन इनफ भनेको टोटलमा 2% भने पनि नलेजको तपाईँले जति पनि कुरा छ त्यसमा तपाईँले म्याक्सिमम तपाईँले नलेज दिनु भने तपाईँलाई राम्रो कुरा हो। भनेपछि नलेजको पार्ट हो भनेको टोटल लाइफमा चाहिँ हाम्रो चाहिँ नलेजको पार्ट भनेको 2% मात्र हो हाम्रो लाइफमा है। त्यसपछि सेकेन्ड लेटर एस थियो, एस फर स्किल। त्यो नलेजलाई तपाईँले प्रेजेन्टेसन कसरी गर्नुहुन्छ त फेरि होइन। आज मलाई नलेज छ तर मैले स्किल मैले प्रेजेन्टेसन गर्न जानिनँ भने के मतलब भयो त भने पछाडि स्किल भनेको 3% हेर्नुहोस्, 2% 3% र ए फर एटिट्युड भनेको 95%। सो एटिट्युड इज एभ्रिथिङ भनेको यो 95% मान्छे आज फेल हुनु कारण के छ भन्दाखेरि चाहिँ यही एटिट्युडले गर्दा हो। 95% मान्छे, 5% मान्छे सक्सेस हुनु पनि फेरि एटिट्युडले गर्दा नै हो। उसको सोच्ने तरिकै फरक छ क्या।
हामीले जुन तरह सोच्छौँ नि फरक छ। एउटा एजुकेटेड मान्छेले अनएजुकेटेड मान्छेले के सोच्छ त भन्नुहोस् त। मानिलिउँ एउटा एजुकेटेड व्यक्ति हुनुहुन्छ, मजाले धेरै पढ्नु भएको छ, तर एकजना अर्को अनएजुकेटेड व्यक्ति हुनुहुन्छ र उहाँले सोच्दै हुनुहुन्छ कि उहाँ त धेरै पढेको छैन, उहाँलाई मैले किन बोलाउने। नेगेटिभ एटिट्युड हो त्यो। हुनसक्छ तपाईँभन्दा पनि लाइफमा चाहिँ धेरै कुरा एचिभ गरेको उहाँले होला नि त। हुनसक्छ तपाईँभन्दा पनि धेरै व्यवहारिक उहाँ होला नि त। हुनसक्छ तपाईँभन्दा पनि धेरै एउटा म्याच्योर भएको मान्छे त उहाँ हुन्छ होला नि त। यहाँनिर एटिट्युडले म्याटर गर्छ क्या, तपाईँले कसरी हेर्नुहुन्छ हरेक कुरालाई। म पढेर लेखेको अनपढलाई मान्छे गन्दिनँ, गलत कुरा हो होइन। भने पछाडि आज यहाँ सिम्पल एउटा इक्जाम्पल दिन चाहन्छु। एटिट्युड कुरा हुँदाखेरि मान्छेलाई कतिजना लाग्छ कि हामी चाहिँ कति धेरै पढे लेखेको है, तर तपाईँहरूको प्रायः तपाईँहरूको म्याक्सिममको अपलाइन रमा राई भन्ने व्यक्ति हुन्छ, अमृता नामको दिदी हुन्छ, म धेरै पढे लेखेको हुन्न। उहाँले त्यो माहौलै पाउनु भएन जिन्दगीमा, पढ्नु धेरै पढ्नु सक्नु भएन। तर आज उहाँ अपकमिङ 7 डायमन्ड हुनुहुन्छ, थाइल्यान्ड टु रजिभर, सिङ्गापुर टु रजिभर होइन हुँदै हुन्छ उहाँ चाहिँ। के तपाईँहरूको छ त? कसैको छ? जसले सोध्नुहुन्छ उहाँले सोध्नुपर्ने कुरा यो हो कि तपाईँसँग त्यो एचिभमेन्ट छ त लाइफमा भनेपछि तपाईँभन्दा बेटर त उहीँ रहेछ होइन र। तपाईँभन्दा बेटर त उहीँ रहेछ नि त। तपाईँ जतिको पढे पनि जति नै कमाए पनि त्यो एचिभमेन्ट छ त उहाँको, तपाईँहरू पनि एचिभमेन्ट छ त। तर आज यहाँ छ नि त रमा म्यामको। सो हामीले नसोचौँ क्या, कहिले पनि कुरा मान्छे कुनै पनि मान्छेमा एउटा कमी छ भने त्यो कमीमा पनि एउटा पोजिटिभ कुरा खोजौँ, पोजिटिभ कुराहरू हामी खोजौँ, नेगेटिभ कुरा नखोजौँ हामीले। सो एटिट्युड इज एभ्रिथिङ है। सम पोजिटिभ एटिट्युड वी सुड ह्याभ होइन। अब यो बिजनेसमा हाम्रो एटिट्युड हुनुपर्ने कुराहरू भन्छ यहाँनिर। हाम्रो बिजनेसमा हुनुपर्ने एटिट्युड कुराहरू, पहिलो एटिट्युड लर्निङ एटिट्युड। सिक्नु कहिले छोड्नु भएन। जब तपाईँले सिक्नु छोड्नुभयो सक्यो, फिनिस। 10 क्लास पढेको मान्छेलाई 11 क्लासको क्वेसनको आन्सर गर्न आउँछ? आउँदैन नि त होइन। भने उसलाई 11 क्लासको आन्सर गर्नु छ भने उसले 11 क्लासको स्टडी गर्नै पऱ्यो नि त हो। तपाईँ यदि इन्टरमिडिएट पढ्नुभयो भने तपाईँलाई ब्याचलरको बारे थाहा हुन्छ? थाहा हुँदैन। सिक्नु पऱ्यो, लर्निङ एटिट्युड। अब लर्निङ हामी के सिक्नु पर्छ यहाँनिर है। पहिलो नम्बर हेर्नुहोस्, हामीले दुई खालको लर्निङ हुन्छ। एउटा एजुकेसनल लर्निङ, एउटा एजुकेसनल लर्निङ। एउटा पढ्ने कुराहरू भयो। के पढ्ने भन्दाखेरि हेर्नुहोस्, सुरुमा ट्रेनिङ, मिटिङ, सेमिनारमा जति कुरा हुन्छ तपाईँहरू त्यहाँनिर पढ्न सक्नुहुन्छ। त्यहाँनिर जस्तो अहिले मिटिङमा अहिले हाम्रो ट्रेनिङ भइरहेछ अहिले, एसएलपी इज अ ट्रेनिङ। मिटिङ भनेको तपाईँको टिम मिटिङ हुन्छ, सेमिनार अथवा वेबिनार तपाईँले अमृता म्यामबाट पहिले पाइरहनु भएको थियो। यो सबै कुरामा तपाईँ जति एटेन्ड हुन्छ तपाईँलाई त्यति नलेज आउँछ, त्यति तपाईँ सिक्नुहुन्छ है। कतिलाई के लाग्न सक्छ भन्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि त्यही निता म्याम एमसी हुन्छ अनि त्यही 7 डायमन्ड अमृता म्याम बोल्नुहुन्छ अनि त्यही अरू सरले बोल्नुहुन्छ, अगेन एन्ड अगेन त्यही टपिकमा बोल्नुहुन्छ। तर क्वेसन यहाँ छ, तपाईँले सुन्नुभयो, बुझ्नुभयो कि तपाईँले हामीले जस्तो बुझाउँछ त्यसै बुझ्न सक्नुहुन्छ तपाईँले अरूलाई? सक्दैन नि त। सक्नुहुँदैन भने लिनु पऱ्यो, ट्रेनिङ मिटिङ सेमिनार लिनै पऱ्यो, वेबिनार लिनै पऱ्यो। मेरो नजिकको मान्छे हो, चिनिरहेको मान्छे देखिरहेको त हो, मेरो अपलाइन नजिकको भन्ने कुरा लाग्छ भने गलत कुरा हो। यहाँनिर तपाईँको इम्प्रुभमेन्टको लागि तपाईँले ट्रेनिङ मिटिङ सेमिनार लिनै पर्छ। जति लिनुहुन्छ त्यति तपाईँ अपडेट हुन्छ, किनकि अपडेट कुरा हुन्छ, ट्रेनिङ मात्रै हुँदैन। यहाँनिर हालसाल अहिलेसम्मको भएको कुराहरू पनि भनिन्छ मिटिङमा होइन। तातो अपडेट पनि हुन्छ त्यहाँनिर। भनेपछि त्यो कुरा चाहिँ ट्रेनिङ मिटिङ सेमिनारमा हुन्छ त्यहाँनिर। ट्रेनिङ तपाईँलाई अपलिफ्टिङ गराउनलाई, मिटिङ तपाईँलाई चाहिँ अवेर गराउनलाई, सेमिनार मेथड सिकाउनलाई हुन्छ। भने पछाडि जरुरी छ एजुकेसन यसमा है। त्यसपछि दोस्रो आयो रिडिङ, ओडियन्स, प्रोडक्ट म्यानुअल एन्ड बिजनेस म्यानुअल। यहाँ दुईवटा म्यानुअल छ, किताब हाम्रो ओडियन्समा छ। तपाईँले पाउनु भएको छैन तपाईँले कुनै किन्नु सक्नुहुन्छ, अथवा तपाईँले हाम्रो वेबसाइटमा तपाईँले पाउनुहुन्छ प्रोडक्ट म्यानुअलहरू, बिजनेस म्यानुअल त्यहाँ छ होला। अनि छैन भने भन्नु होला, हामी त्यो कुरा प्रोभाइड गर्न सक्छौँ त्यहाँ अनलाइनबाट तपाईँलाई। भने पछाडि ओडियन्सको प्रोडक्टको बारे तपाईँले थाहा हुनु पऱ्यो र ओडियन्सको बिजनेसको बारे थाहा हुनु पऱ्यो। त्यो म्यानुअल किताब पनि पाउँछ हामीले है, त्यो पनि पढ्नु पऱ्यो। त्यसपछि नलेज अबाउट फ्युचर होइन, नलेज अबाउट फ्युचर पोटेन्सियल अफ एमएलएम एन्ड वेलनेस इन्डस्ट्री। आज हामीले काम गरेको एउटा दुईवटा इन्डस्ट्री, दुईवटा सेक्टर हो होइन, एउटा एमएलएम सेक्टर, एउटा वेलनेस इन्डस्ट्री। भनेपछि यो दुईवटाको बारेमा तपाईँलाई नलेज भयो है, इन्फर्मेसन होइन है। फेरि अरे होइन है, अरे फलानाले गर्यो अरे होइन गरेको हो भन्ने खाले, त्यसलाई चाहिँ भन्छ नलेज। इन्फर्मेसनमा काम नगरौँ, इन्फर्मेसन मान्छेलाई दुखाउँछ, फेरि नराम्रो दुखाउँछ है। फलानाले गर्यो मैले गर्न सकिनँ, इन्फर्मेसन त्यो। नलेज भयो भने थाहा हुन्छ नि त अरू सरले के गरेर मैले के गर्नुपर्छ भनेर नलेज थाहा हुन्छ। भने पछाडि इन्फर्मेसनले चाहिँ काम बिगार्छ, नलेजमा काम गर्नु पऱ्यो। ठिक छ। यो भयो तपाईँको एजुकेसन लर्निङ। त्यस गरी आएर तपाईँको मोटिभेसनल लर्निङ। फेरि यो चाहिँ तपाईँको लागि दबाई हो, फेरि औषधि होइन। तपाईँले काम गर्दा तपाईँलाई रिएक्सन आउँछ, तपाईँलाई त्यो फ्रस्ट्रेसन हुन्छ, तपाईँलाई त्यो
प्रेसर हुन्छ मैले कति गर्दा पनि भइरहेको छैन भने तपाईँलाई त्यसलाई दबाई चाहिँ यो मोटिभेसनल लर्निङ हो। तपाईँलाई यहाँ रिडिङ आउट नलेज बुक्स, अब बुक कति किताब कति पढ्नु चाहिँ त्यो मलाई थाहा भएन, तर एउटा कुरा के छ जो मान्छेले चाहिँ जो मान्छेमा चाहिँ एउटा किताब पढ्ने एउटा हेबिट छ नि त्यो मान्छे यो बिजनेसलाई एकदम छिटो मैले राम्रो गर्छ। हुन्छ हामी त्यही स्कुलमा दिएको थियो नि किताबको किराहरू भन्थ्यो नि हामी, बुक कम भन्थ्यो हामीले होइन, किताबको किराहरू। सो त्यो किराहरू यहाँ हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ भने किताबको किरा हुन्छ भने तपाईँको लागि सबभन्दा बेस्ट मजाको कुरा हो यो, तपाईँलाई वरदान हो त्यो इन्डस्ट्रीको लागि है। तपाईँले चाहिँ वरदानै पाउनुभयो कि तपाईँमा किताब पढ्ने एउटा एबिलिटी चाहिँ हेबिट छ भने तपाईँले वरदानै पाउनुभएको इन्डस्ट्रीमा। किनभने तर बुक भनेको फेरि त्यो के भन्छ त्यो प्रेमको कथाहरू पढ्ने होइन नि फेरि। आउट नलेज बुक भनेको चाहिँ जिन्दगीमा अपलिफ्टिङ कसरी हुने कुरा त्यो बुक्सको बारेमा हामीलाई थाहा छ। त्यो अहिले म तपाईँलाई यहाँ भन्छु, अहिले आउँछ त्यो पनि यहाँनिर। त्यो बुकहरू पढ्नु पऱ्यो हामीलाई। त्यसले चाहिँ हामीलाई भन्छ कि तिमी के गर्नु सक्छौ, तिमी कतिको क्यापेसिटी भएको मान्छे हो, तिमीले गर्नु सक्छौ भन्ने खालको मान्छे भनेर उसले तपाईँलाई सिकाउँछ। नेभर गिभ अप भन्ने कुरा सिकाउँछ तपाईँलाई भने चाहिँ बुक पढ्नु जरुरी छ है। त्यसपछि वाचिङ मोटिभेसनल भिडियोज, यदि तपाईँसँग इन्टरनेट छ भने घरमा नेट सेट छ भने 24 आवर इन्टर गरिदिने, त्यसलाई गेम्सतिर वेस्ट नगरौँ, यतातिर इन्भेस्ट गरौँ होइन। पब्जी खेलेर दुनियाँ इन्टरनेटको होइन सत्यानाश भएको छ नि त घरमा कतिजनाको, भनेपछि त्यसलाई चाहिँ यसलाई इन्भेस्टमेन्ट गर्न सकिन्छ। त्यसले मोटिभेसनल भिडियो हेर्न सकिन्छ। जस्तो नाम भन्नुपर्दाखेरि उज्जवल पाड्नेको भिडियो हेर्नुहोस्, तपाईँले सन्दीप महेश्वरीको भिडियो हेर्नुहोस्, अनि देव बिन्द्राको भिडियो हेर्नुहोस् होइन। भनेपछि विभिन्न व्यक्तिहरू हुनुहुन्छ सिकाउने हामीलाई होइन। पुष्पराज ठाकुर भन्ने व्यक्ति हुनुहुन्छ, भनेपछि त्यस्तो व्यक्तिहरू पनि छ हामीले जुन जहाँबाट हामीले त्योबाट सिक्छौँ हामीले है। सोनु शर्मा भयो। त्यसपछि अर्को भनेको स्पेन्ड हिज टाइम विथ दोज सक्सेसफुल पर्सन हु स्ट्रगल हार्ड इन लाइफ। यहाँ मजाको कुरा चाहिँ तपाईँले टाइम बिताउने कोसँग त जसले चाहिँ दुःख गर्दैछ या दुःख गरेर अगाडि पुगेछ है। लुजर्सहरूसँग होइन, फेरि लुजर्ससँग होइन। तपाईँको सोसाइटीमा तपाईँको सर्कल लुजर्स हुन्छ नि त हरेक ठाउँमा, भनेपछि त्यो लुजर्ससँग टाइम बिताउने होइन। टाइम बिताउने कोसँग त जसले तपाईँभन्दा पनि धेरै राम्रो गरेको छ या तपाईँ जस्तो मेहनत गर्दै हुनुहुन्छ होइन, स्ट्रगलिङ पर्सन र सक्सेसफुल मान्छेसँग तपाईँले चाहिँ टाइम बिताउनु, त्यहाँबाट धेरै कुरा सिक्न सकिन्छ है। त्यसको लागि चाहिँ तपाईँले ओरेन्जकै मान्छे नै हुनुपर्छ भन्ने पनि छैन। तपाईँको गाउँछिमा कोही मान्छे हुन्छ कि एकदम अनुभवी व्यक्ति उसले तपाईँले लाइफमा राम्रो सिकाउँछ भने वाइ नट, ठिक छ। मोटिभेसन लर्निङ त्यही हो त होइन। केटाकेटी हो, हामीले दुःख गऱ्यौँ, हामीले दुःख पायौँ किनभने हामीले यस्तो गरेनौँ यस्तो गरेनौँ भनेर सिकाउने व्यक्ति हुन्छ नि त गाउँमा, हुँदैन गाउँछिमा। त्यो पनि ठिक छ, मान्छेहरू सिक्नु पर्यो त्यहाँबाट होइन। म त आजभोलि त यस्तो मान्छे सिक्छु कि मान्छे हुन्छ नि नेगेटिभ मान्छेबाट सिक्छु। म त नेगेटिभ मान्छेबाट सिक्छु। तपाईँहरू अचम्म लाग्छ सुन्दाखेरि, म नेगेटिभ मान्छे सिक्छु। म हेर्छु मान्छेहरू मेरो फ्रेन्ड लिस्टमा भएको मान्छे कतिजना क्या त्यो टिकटक बनाइराखेको हुन्छ पुरा होइन, अनि त्यो क्लोजअप फोटो होइन, यति मात्र मेकअप गरेर क्या, फेरि यहाँ मुनि त थाहा छैन कस्तो छ, यति मेकअप गरेर राम्रै भएर क्या त्यो हुन्छ नि पुरा 1-1 किलोको पाउडर सोडर लाएर अनि भिडियो बनाउँछ, टिकटक भिडियो बनाएर म त यस्तो फलानाले गएको म त उस्तो उस्तो भनेको हुन्छ। अनि म हेर्छु वा जिन्दगी होइन, त्यस्तो जिन्दगी मेरो चाहिँ छैन है। मान्छेलाई हँसाउने काम चाहिँ मैले गरेको छुइनँ भन्ने चाहिँ मलाई लाग्छ क्या। भनेपछि म नेगेटिभ मान्छेहरू पनि सिक्छु त्यहाँनिर। अनि उनीहरूको लाइफ कस्तो हुन्छ होला भोलि पर्सि गएर, 1000मा 1जना मान्छे बन्छ होला एक्ट्रेस, बाँकी त त्यही हो नि फेरि होइन। हाम्रो यता धरानतिर एउटा भन्ने शब्द छ क्या, कुपी चुवाक भन्छ क्या, अँधेरोमा चाहिँ बत्ती बालेर हेर्नुपर्ने मान्छेहरू क्या, त्यसैलाई कुपी चुवाक भन्छ धरानमा चाहिँ होइन। सो 79जना मान्छे त त्यस्तो हुन्छ नि त। भनेपछि उनीहरूको लाइफ कस्तो हुन्छ होला भोलि पर्सि गएर सोध्छु क्या। न उनीहरूले करियर गर्छ त्यसबाट। आज एकछिन गरेर मान्छेलाई भन्ने बाटो दिएको छ, वा भन्ने बाटो चाहिँ पानासाना आउँछ होला, यस्तो तपाईँको के आउँछ नि त्यो इमोजीहरू आउँछ त्यो त्यो ठुलो बिगेस्ट एचिभमेन्ट उहाँहरूको त्यो होइन। लाइफमा ठुलो एचिभमेन्ट, न त्यसलाई क्यास गर्नु छ, न क्यास गर्नु सक्छ त्यसलाई। तपाईँले 100जनाको लाइक पाउनु पऱ्यो, 200जनाको कमेन्ट आयो, त्यसलाई तपाईँले क्यास गर्नु सक्नुहुन्छ? सकिँदैन। भने पछाडि टाइम चाहिँ कहाँ युज हुँदैछ त, कता जाँदैछ टाइम, हामी ओभरअल जान्छ उकालो जान्छ हामी सोच्नु पऱ्यो। सो यहाँनिर टाइम बिताउनेकोसँग चाहिँ लुजर्ससँग होइन होइन, जसले स्ट्रगल गर्दैछ, जसले जिन्दगीमा के गर्छु भनेर हिम्मत हारेको छैन, कन्टिन्यू गर्दैछ। एचिभमेन्ट ठुलो कुरो होइन, एचिभमेन्ट भएको मान्छेसँग छन् मात्रै बस्नुपर्छ भन्ने कुरा होइन। जसले चाहिँ जिन्दगीमा एउटा स्ट्रगल गरेछ उसँग टाइम बिताउनु पऱ्यो। उनीहरू थाहा हुन्छ, तपाईँहरूलाई थाहा हुन्छ कि त्यो व्यक्तिहरूले तपाईँलाई भन्छ कि कसरी चाहिँ हामीले दुःख गर्दैछौँ भनेर भन्छ क्या। भनेपछि दुई खालको लर्निङ हुन्छ, एजुकेसनल लर्निङ र मोटिभेसनल लर्निङ। हामीले दुइटै कुरा लर्निङ गर्नु पऱ्यो, सिक्नु पऱ्यो हामीले है। त्यसपछि सेकेन्डमा आयो गिभिङ एटिट्युड, दिने बानी के ल अफ नेचर भन्छ यहाँनिर। ल अफ नेचरमा के हुन्छ भन्दाखेरि तपाईँलाई म सानो एउटा पहिला यसमा सिनारियो बताउँछु, त्यसपछि म तपाईँ अट्याच गर्छु मेरोसँग। सो सबभन्दा पहिला नेचरमा के हुन्छ, यु
saw just a small seed in the right time. तपाईँले रेड लेटरमा याद गर्नुहोस् है. You saw just a small seed in right time भनेको मतलब तपाईँले एउटा सानो बिउ जस्ट र सही टाइममा रोप्नुहुन्छ. यहाँ भनेको छ हेर्नु है त, बिउ रोप्नुहुन्छ तपाईँले. त्यसपछि यदि म अलि डिस्टर्ब गरौँ मलाई. सो नेक्स्टमा के हुन्छ त, hard work and spray fertilizer and pesticide as well as give time to grow. तपाईले चाहिँ मेहनत गर्नुहुन्छ, मलजल गर्नुहुन्छ हैन, त्यहाँदेखि किरा फटेङबाट बचाउनुहुन्छ, तर तपाईले त्यसलाई बढ्ने समय दिनुहुन्छ हो. त्यसपछि के हुन्छ, नेचर्स गिभ यु अ लट इन रिटर्न हुन्छ. रातो हेर्नुहोस्, यो नर्मली हुन्छ नि त, ल अफ नेचरमा यो हुन्छ हुँदैन भने त, सिम्पल कुरा हुन्छ नि त. अब यहाँ इन्डस्ट्रीमा के हुन्छ त, यही कुरा म तपाईँलाई भन्छु. यही इन्डस्ट्रीमा तपाईँलाई म यही कुराले तपाईँलाई म जोड्न चाहन्छु. के हुन्छ भन्दाखेरि चाहिँ यु स जस्ट अ स्मल सिड भनेको तपाईँले एउटा सानो एउटा बिउ तपाईँले रोप्नु भयो, 1 डायमन्ड रोप्नु भयो, 2 डायमन्ड रोप्नु भयो, वा 3 डायमन्ड रोप्नु भयो, राइट टाइम सही समयमा रोप्नु भयो नि तपाईँले होइन. सही समय रोप्नु भयो नि त. अहिले लकडाउनको पिरियडमा झन् सही समय रोप्नु भयो तपाईँले हो. अब यु डु हार्ड वर्क भनेको तपाईँले त्यही हो, सिक्नुलाई मेहनत गर्नु पऱ्यो. तपाईँले अहिले सिक्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ हो. स्प्रे फर्टिलाइजर भनेको तपाईँले चाहिँ नेगेटिभिटी चाहिँ छुनु दिनु हुँदैन. यहाँ भन्नु मतलब स्प्रे फर्टिलाइजर टु एन्ड पेस्टिसाइड भनेको चाहिँ नेगेटिभ कुरालाई, जुन किरा फटाङ्ग्रा भनिन्छ नि त होइन. फर्टिलाइजर र पेस्टिसाइड हाल्नुको मतलब के त, किरा फटाङ्ग्रा बचाउनु भनेको पछाडि त्यो किरा फटाङ्ग्रा भनेको चाहिँ हाम्रो नेगेटिभ सोचहरू हो, त्यसलाई हामीले बचाउँछौँ र हामी त्यसलाई समय दिन्छौँ. गिभ टाइम, रातोमा हेर्नुहोस् त, रेड डेटरमा हेर्नुहोस् त, गिभ टाइम, हामी त्यसलाई समय दिन्छौँ. द्याट मिन्स हामी धैर्य गर्छौँ. अनि मात्र हामीले चाहिँ अलट हेर्छ, त्यहाँ एउटा रोपेको दिन अलट धेरै पाउँदैछ हामीले भनेपछि यो यहाँ इन्डस्ट्रीमा हुन्छ. यहाँनिर दिस विल ह्यापन इन दिस इन्डस्ट्री एन्ड 100% हुन्छ. लेट मी टेल यु वान थिङ, द्याट ओरियन्समा अथवा यो इन्डस्ट्रीमा हिँड्ने बाटो एउटै छ, जस्ट वान. देयर इज नो एनी अदर वे. र त्यो बाटोमा सबैजना मान्छे हिँडेको हुन्छ. आज क्राउन एम्बेसडर समित सर पनि त्यही बाटो हिँड्नुभएको, मनोज कुमार सर पनि त्यही बाटो हिँड्नुभएको, सुमित गौतम सर पनि हिँड्नुभएको, सर हिँड्नुभएको, बिनु म्याम पनि हिँड्नुभएको, सुमित सर, पुनम म्याम, म, हामी सबैजना हिँड्नुभएको. हामी यो बाटो हिँड्नेछौँ. अनि एउटै बाटो छ है. देयर इज नो एनी अदर वे. सो डोन्ट थिङ्क द्याट सर यो बाटो हिँड्नु, म अर्को बाटो जान्छु भन्नु भने त्यो चाहिँ ओह्रालो लाग्ने बाटो, फेरि त्यो चाहिँ बिग्रिने बाटो भयो है. एउटै बाटो छ. त्यो भन्दाखेरि यो पनि एउटा नेगेटिभिटीलाई हामीले रुल चाहिनौँ भने, हामीले त्यसलाई ग्रो हुने टाइमै दिनौँ भने कसरी फल्छ त इन्डस्ट्रीमा. सो ए र बी जुन छ नि, ध्यान दिएर एबिसी तिनवटा छ भने चाहिँ ए र बीको प्रोसेस चाहिँ तपाईँले लागु गर्नु भएन भने तपाईँको सी आउँदैन फेरि. त्यहाँनिर तपाईँले ए र बीलाई तपाईँले प्राथमिकता दिनु भएन भने सी, डोन्ट एक्सपेक्ट द सी, त्यहाँबाट चाहिँ हुँदैन है. सो गिभ मी एटिट्युड. अर्को कुरा आयो, नेभर गिभ अप एटिट्युड. नेभर गिभ एटिट्युड. भनेको मतलब हिम्मत नहार्ने एउटा बानी भन्छ नेपालीमा होइन. हिम्मत हार्नु भएन यहाँनिर हो. अब के छ हेर्नुहोस्, जब तपाईँमा एउटा हिम्मत नहार्ने एउटा बानी बिल्डअप हुन्छ, त्यहाँदेखि हुन्छ तपाईँले यु सुड रेडी एक्सेप्ट इन्जर. तपाईँलेमा के हुनुपर्छ भने तपाईँले हरेक चुनौतीलाई सामना गर्ने तपाईँहरूसँग क्षमता हुनुपर्छ. यहाँनिर हरेक चुनौतीलाई सामना गर्ने तपाईँको क्षमता हुनुपर्छ है. त्यसै गरेर यु माइट गेट रिजेक्टेड बट यु विल किप ट्राई. यदि तपाईँ चाहिँ आफ्नोमा एउटा नेभर गिभ अप एटिट्युड बिल्डअप गर्नु भने तपाईँ सायद रिजेक्ट हुनसक्छ, अहिले रिजेक्ट भइरहनु छ होला, तर तपाईँले डोन्ट गिभ अप भन्छ नि, डोन्ट गिभ अप, नेभर गिभ अप भनेको तपाईँले रिजेक्ट भइरहेछ, म हिम्मत हाल्दिनँ, म अझै कोसिस गर्छु, म फेरि पनि ट्राई गर्छु भनेर तपाईँले भन्नुहुन्छ भने चाहिँ त्यो हो. त्यसपछि आयो, यु विल हर्ड लट अफ फेलियर स्टोरी अफ अदर्स, बट सायद कतिजनाको चाहिँ होइन असफलताको कथा सुन्नुहुन्छ होला तपाईँले त्यहाँनिर उहाँहरूको मुखबाट, बट तपाईँलाई बिलिभ त तपाईँसँग छ नि त. तपाईँलाई बिलिभ भयो भने तपाईँले उनीहरू फेल भयो भने म फेल हुन्छु भने के ग्यारेन्टी छ भनेर तपाईँलाई एउटा क्वेसन आउँछ क्या. आजभन्दा 4 वर्ष अगाडि मलाई के भने एकजना व्यक्तिले, एकदम पढेको लेखेको व्यक्तिले मलाई के भन्यो भने यो हुने खालको बिजनेस छैन अर्जुन, यो तिमीले खतम काम गऱ्यो, यो हुने खालको बिजनेस छैन, यहाँ चाहिँ मान्छे फेलै हुन्छ. फलाना मैले देखेको छु, फलाना ढिस्काना, फलाना उसले मलाई इक्जाम्पल दियो, त्यहाँनिर दुनियाँ मान्छे इक्जाम्पल दियो. मेरो क्वेसन यही मात्र थियो, एउटा जस्ट वान क्वेसन आई ह्याड द्याट टाइम, कि ऊ फेल भयो भने ग्यारेन्टी के छ कि म फेल हुन्छ भनेर के छ त. मेरो क्वेसन त्यहाँ थियो. ऊ फेल भयो भने म मान्छु तपाईँले, आई बिलिभ यु, आई ट्रस्ट यु, आई बिलिभ यु, मेबी युआर राइट, बट आई विल नट एक्सेप्ट द्याट आई अल्सो विल बी फेल. मैले भने क्या, म पनि फेल हुन्छु भन्ने ग्यारेन्टी छैन नि त भनेर मैले भन्दाखेरि
सो नेभर गिभ अप एटिट्युड हामीले लागु गर्नु पर्यो ठिक छ त्यसपछि आयो च्यालेन्जेस आर नट बिगर देन युर ड्रिम यो दिमाग राख्नुहोस् मेरो सपना चाहिँ चुनौतीभन्दा ठुलो छैन सरी चुनौतीभन्दा चाहिँ मेरो सपना चाहिँ चुनौतीभन्दा ठुलो छ भन्नु पर्यो होइन मेरो सपना चाहिँ मेरो ठुलो सपना अगाडि चुनौती केही पनि होइन भनेर हामीले दिमागमा राख्नु पर्यो कुरा त्यसले हामीलाई हेल्प गर्छ कि हामीले हिम्मत हार्नुहुँदैन भने हामीले हेल्प गर्छ हो आज मलाई मेरो घर चाहिँ तपाईँको टिनको साना छाको घर छ भनेपछि त्यो साना घरमा मलाई बनाउनु ठुलो पक्की घर भने मलाई कस्तो रहर छ नि त मेरो ड्रिम छ नि त त्यो ठुलो छ नि त त्यो ड्रिमले चाहिँ मलाई जति पनि चुनौती आउँछ नि त्यसले मलाई लड्नै सक्दैन क्या भनेपछि तपाईँको सपना ठुलो भइदिनुपर्छ चुनौती सानो भइदिन्छ तर तपाईँको सपना सानो भयो भने चुनौती ठुलो लाग्छ क्या हेर्नुहोस् है त आज यहाँनिर है चुनौती यो सानो भयो होइन सपना ठुलो छ भने चुनौती सानो हुन्छ चुनौती ठुलो भयो भने सपना सानो हुन्छ क्या त्यो हुँदाखेरि सपना ठुलो बनाइदिउँ त हामीले भनेपछि नेभर गिभ अप एटिट्युड एउटा कुरा आयो तेस्रो नम्बरमा आयो चौथो नम्बरमा आयो बिजनेस एटिट्युड जुन हामीले चाहिन्छ हामी बिजनेस गर्दैछौँ बिजनेस एटिट्युड होइन भने पछाडि यहाँ एउटा स्टोरी मजाको लेखेको छ लटरी टिकट अफ डङ्की भनेर लेखेको छ म त्यो तपाईँलाई सिम्पल वेमा बुझाउँछु बिजनेस गर्ने मान्छेको एउटा एटिट्युड कस्तो हुन्छ भन्दाखेरि हर हालमा बिजनेस गर्ने परिस्थिति जेसुकै होस् बिजनेस गर्ने एउटा हुन्छ एकपल्ट के भएछ भन्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ गदा बेच्छु भनेछ क्या एउटा मान्छेले गदा बेच्नु मन लाग्यो एउटा मान्छेलाई चाहिँ घरमा पैसा खाँचो पऱ्यो गदा बेच्छु भन्यो हो त्यो हुँदाखेरि चाहिँ उसले चाहिँ गएर दिनेलाई भन्दाखेरि एकजना साहुलाई गएर भनेछ कि मलाई गदा बेच्नु छ भन्दाखेरि गदाले उसले पनि चाहिरहेको थियो उसले पनि सोधेछ कति दिन्छस् भन्दाखेरि म 1000 रुपियाँ दिन्छु भने ऊ जमानामा 1000 रुपियाँ दिन्छु भन्दाखेरि अनि त्यो साहुले चाहिँ होइन महँगो हो 500 रुपियाँमा दे म 500 रुपियाँ लिन्छु भनेछ क्या अनि उसलाई त बेच्नु मन छैन 500 रुपियाँ कहाँ लसमा बेच्ने भनेर फर्केर आएछ फर्केर आउँदा यसो हेर्दा गोठमा हेर्दा गदा चाहिँ होइन लङ्गडै भइरहेको रहेछ गदाको खुट्टा भाँचिरहेको रहेछ क्या खुट्टा भाँचिरहेको थियो अरे के भएर भाँचिरहेको थियो अब टेन्सन पनि बेच्नु छ गदा बेच्नु छ पैसा पनि 500 त दिन्छु भनेको थियो तर मसँग गदै खुट्टा भाँचिरहेछ भन्दाखेरि अब उसलाई टेन्सन भयो तर पनि उसलाई पैसा चाहिएको थियो भोलिपल्ट गएर उसले फेरि साउलाई गर्छ तपाईँले मलाई हिजो कति दिन्छु भन्नुभएको थियो मैले राम्ररी सुनिनँ भन्दाखेरि चाहिँ 500 रुपियाँ भनेछ क्या अनि हुन्छ ल दिनु 500 रुपियाँ दिनु गदा घरमा पढिरहेछ गएर लिनु भनेर 500 रुपियाँ दिएर ऊ चाहिँ 500 दिएपछि उताउतै अरू ठाउँमा गरिदिएछ क्या भागेर गएछ क्या है गदा बेच्नुपर्छ लङ्गडो गदा बेच्नु परेछ अनि साउ लिनु गएछ अनि त्यो साउ लिनु गयो ऊ पनि आफ्नो लाइफमा व्यस्त भयो अनि केही महिना अरू ठाउँमा अर्को गाउँमा टाइम बिताएर त्यो पैसा 500 रुपियाँ खर्च गरिसकेर आउँदाखेरि चाहिँ अब सोचेछ अब के होस् कसैजना घर जाने भन्दा पनि अब जानु पऱ्यो भनेर घर फर्किँदाखेरि चाहिँ बाटोमा चाहिँ त्यही साउलाई भेट भएछ अब लु मारे अहिले मलाई होइन टेन्सन भयो नि त अब मैले यसलाई ठगेको थिएँ अब मैले मार्ने भयो भन्दा छेउमा डर गएको थिएँ त्यो साउले त उसलाई त हक गरेछ क्या अँगालो मारेछ क्या छक्क पऱ्यो नि त अब होइन मैले लुटेको 500 को गदा खुट्टा भाँचेको गदा बेच्ने मान्छे म अनि मैले ठगेँ मलाई अहिले अँगालो मारेछ किन भन्दाखेरि अनि डर सोच्छ किन तपाईँले मलाई सँगालो मार्नुभएको मैले त तपाईँलाई त्यस्तो धोका दिएको थिएँ त भन्दाखेरि अनि मैले त्यो गदाबाट धेरै पैसा कमाएँ भनेर क्या धेरै पैसा कमाएँ भनेर क्या 10,000 पैसा कमाएँ भनेर हो छक्क पऱ्यो लङ्गडै गदाबाट 10,000 पैसा कसरी कमाएछ भन्दाखेरि चाहिँ सोधेछ कसरी भन्दाखेरि चाहिँ उसले भनेको अरे मलाई मैले तेरो घर गएँ तेरो गर्दा लङ्गड देखेँ एकछिन मलाई रिस पनि उठ्यो तर मैले दिमाग लगाएँ भने कसरी दिमाग भन्दाखेरि मैले त्यहाँदेखि चिट्ठा खोलिदिएँ अरे क्या लट्री मैले चालु गरिदिएँ गदा पाउने लट्री चालु गरिदिएँ लट्रीमा मैले हेरेँ जसले 1 रुपियाँको टिकट किन्छ होइन 1 रुपियाँ टिकट किन्छ उसले गदा पाउँछ जित्यो भने अरे ओके भनेर त्यसपछि अनि भने कतिजनाले किन्यो भने 10,000 किनेर 10,000 पिपलले किनेको रहेछ क्या 10,000ले टिकट किनेछ अब डेफिनेटली लट्री किनेपछि एकजनाले पर्यो होइन अनि सोचे पर्यो एकजनालाई मैले गदा दिएँ भन्दाखेरि अनि त्यो 1 रुपियाँ किने मान्छेले त्यो लङ्गडे गदालाई के गर्यो भन्दाखेरि तपाईँ कसरी माने त भन्दाखेरि त्यसले मानेन त्यसलाई मैले 1 रुपियाँ फिर्ता गरिदिएँ भनेर क्या त्यसले मानेन त्यसको मैले 1 रुपियाँ फिर्ता गरिदिएँ भनेपछि 919 त कमायो नि त उसले भनेपछि बिजनेस एटिट्युड भनेको चाहिँ यस्तो हो जहाँ तपाईँ जस्तै परिस्थिति त बिजनेस गर्न सक्नु पऱ्यो क्या यहाँनिर आज कोरोना छ नो प्रब्लम बिजनेस गर्नु पऱ्यो होइन भोलि गएर पैसाको समस्या हुन्छ गर्नु पऱ्यो भने चाहिँ एनी कन्डिसनमा चाहिँ होइन गदा बेचे जस्तै हामीले पैसा कमाउन सकिन्छ यहाँनिर भनेपछि यो बिजनेस एटिट्युड हामीसँग हुनु पऱ्यो क्या है सो यसमा के छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ वर्क फर फ्युचर बिजनेसम्यानको एटिट्युडमा के हुन्छ वर्क फर फ्युचर एउटा उदाहरण बिल गेट्स त्यहाँ होइन फ्युचरको लागि काम गर्छ बिजनेसम्यानहरूले आजको लागि गर्दैन आजको भोलि नै कमाउने हो भने प्लिज होइन आई रिक्वेस्ट यु अल आजको भोलि नै कमाउने हो भने तपाईँ चाहिँ जबै गर्नुहोस् म त तपाईँलाई पहिल्यै भनिदिन्छु है बिजनेस गर्ने हो भने तपाईँले अलिक धैर्य धारण गर्नु पऱ्यो वर्क फर फ्युचर हामीले आजको लागि गरेन आजको केही समय पछाडि
मैले इन्डस्ट्रीमा काम गर्दै म आज कमाउँदिनँ मलाई थाहा छ, तर म 5 वर्षपछि चाहिँ डेफिनेट कमाउँछु भनेको थिएँ, तर 5 वर्ष लागेन मलाई कमाउनु चाहिँ लकिली होइन। त्यसले गर्दाखेरि बिजनेसम्यानले चाहिँ फ्युचरलाई काम गर्छ। आज बिल गेट्सले यत्रो करोडौँ अरबौँ होइन के भन्छ अब बिलियन ट्रिलियन डलर कमाउँदाखेरि उसले के गर्छ भन्दाखेरि आज उसले काम गर्दैछ अझै पनि, तर है लेट मी टेल यु सम इन्ट्रेस्टिङ स्टोरी अफ बिल गेट्स। तपाईँलाई अझै लाग्छ भने म सानो एउटा आउट अफ टपिक गर्न चाहन्छु, बिल गेट्सको कुरा जान्छु होइन। बिल गेट्स चाहिँ संसारको धनी मान्छेमा एक नम्बर पर्छ, सबैले थाहा पाएको कुरा होइन। तर आज उसले के गरेछ भन्दाखेरि त सुन्दा अचम्म लाग्छ। आज उसले के गर्छ भन्दाखेरि फ्युचरलाई हेरेर काम गरेछ। उसले एउटा पछि गएर मान्छेलाई पनि ठुलो हेल्प हुन्छ, तर उसले पनि अथाह पैसा कमाउँछ। बिजनेसमा त त्यही हुन्छ नि त, सेवा प्रदान गरेर आफूले आफ्नो इन्कम हुने हो नि त होइन। बिजनेसमा भने पछाडि बिल गेट्सले आज यत्रो बिलियन ट्रिलियन डलर उसले खर्च इन्भेस्ट गरेर चाहिँ के गरेछ भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा के बनाउँछ भन्दाखेरि टोइलेट बनाउँछ। टोइलेट अचम्म लाग्छ सुन्दाखेरि, टोइलेट बनाउँदैछ। टोइलेट कस्तो भन्दा इको फ्रेन्डली टोइलेट भन्छ त्यसलाई चाहिँ, इको फ्रेन्डली टोइलेट भन्छ। त्यो टोइलेटमा बाट मान्छेलाई चाहिँ उत्पादन हुन्छ। फेरि हाम्रो के हुन्छ नर्मली नेपालीमा सुन्यो भने टोइलेटमा के हुन्छ वेस्ट हुन्छ, हुँदैन हुन्छ। टोइलेटमा त वेस्ट हुन्छ नि हाम्रो त नर्मली त, तर बिल गेट्स जस्तो व्यक्ति जसले वेस्टबाट चाहिँ पैसा दिएको क्या त्यहाँनिर। अब के गर्छ उसले भन्दा त्यो इको फ्रेन्डली टोइलेटमा चाहिँ यदि मान्छे कसैले शौचालय गर्छ भनेपछि त्यहाँबाट अब दिशा पिसाबबाट उसले पैसा कमाउँदैछ। फेरि अचम्म लाग्छ सुन्दाखेरि हेर्नु त कसरी पैसा कमाउँछ भन्दाखेरि दिशालाई चाहिँ वेस्ट गरेपछि त्यसबाट फर्टिलाइजर बन्ने भयो एक है, फर्टिलाइजर बन्ने भयो उत्पादन। फेरि तपाईँलाई इको सिस्टम भने तपाईँको त्यही हो नि त होइन, रिसाइकल सिस्टमको कुरा गर्दैछु म यहाँनिर। भने पछाडि उसले त्यो टोइलेटको तपाईँको दिशालाई होइन फर्टिलाइजर बनाएर उसले चाहिँ मल बनाउँदैछ एउटा कुरा हो, जसले गर्दा मान्छेले फेरि उब्जाउने गर्न सक्ने भयो एक नम्बरमा। दोस्रो कुरा त्यो वेस्टबाट चाहिँ फेरि तपाईँको एनर्जी निकाल्दैछ फेरि उसले, ग्यास मिथेन के निस्किन्छ थाहा तपाईँलाई होइन। मान्छेको दिशा तपाईँको दिशाबाट मलबाट निस्किने कुरा चाहिँ मिथेन ग्यास के हुन्छ, जुन चाहिँ घरमा आगो बाल्नुलाई हामीलाई काम लाग्छ, ग्यास एलएपी ग्यास हुन्छ नि हामीले। सो त्यो त्यसमा मिथेन हुन्छ भने पछाडि त्यहाँबाट एनर्जी के निकाल्यो फेरि एउटा फर्टिलाइजर निकाल्यो, अर्को निकाल्यो ग्यास, अर्को कुरा जुन त्यो वेस्ट भएको पानी छ नि, पानी पनि वेस्ट हुन्छ नि त्यहाँ होइन, त्यो पानीलाई चाहिँ रिसाइकल गरेर फेरि खानु योग्य बनाएको छ फेरि भनेपछि हेर्नु त कसरी सोच्न सक्छ त्यो कुराहरू। फ्युचर बिल गेट्सले त्यो काम गर्छ आज दिनमा भने पछाडि फर्टिलाइजरबाट पैसा कमाउँदैछ, ग्यासबाट पैसा कमाउँदैछ, पानीबाट पैसा कमाउँदैछ। र उसले बनाएको सिम्पल टोइलेट बनाइदिएछ है, त्यो टोइलेटमा गएर मान्छेले दिशा पिसाब गर्नु पर्यो, त्यति मात्र कुरा भने पछाडि हेर्नु त कसरी सोच्छ त। उसले आजको लागि गरेको त्यो काम त हुँदैछ। साउथ अफ्रिकातिर यो काम हुँदैछ, इन्डियामा पनि हुँदैछ यो काम। उसको प्रोजेक्टै त्यही छ, उसको जुन बिल गेट्स फाउन्डेसन छ त्यो फाउन्डेसनबाट गएर यो काम यही गरेछ अहिले भनेपछि उसले मान्छेलाई टोइलेट बनाइदिएछ नि त। कतिजनाको ठाउँमा टोइलेट छैन, मान्छेलाई रोग लागिरहेछ, मान्छेलाई दुनियाँ हैजा बिरामी लागिरहेछ त फोहोर गर्दा, फोहोरहरूले जतापाइ त्यतै दिशा पिसाब गर्ने भनेको त अब अफ्रिकातिर गर्छ मान्छेले र इन्डियामा पनि गर्छ मान्छेले। हामी त लकी त्यति गर्दैनौँ, बट इन्डियामा त गर्छ मान्छे, जहाँ पाइ दिशा पिसाब हुन्छ अरे हरेक ठाउँमा दिशा पिसाब गर्ने टोइलेट बनाइदिएर उसले चाहिँ त्यहाँबाट पैसा कमाउँदैछ क्या बिल गेट्सले। भनेको चाहिँ बिजनेसम्यानको एटिट्युड चाहिँ के हुन्छ अरे वर्किङ फर फ्युचर एक नम्बरमा। नेक्स्ट, रेडी टु टेक रिस्क इफ इन्भेस्ट इज होइन, रेडी टु इन्भेस्ट इफ रिटर्न इज क्लियर। बिजनेस गर्ने मान्छेले चाहिँ यदि इन्कम उसको रिटर्न क्लियर छ भने रिस्क लिन डराउँदैन। हेर्नुहोस् कुनै पनि ठाउँमा हेर्नुहोस् तपाईँले एकदम प्र्याक्टिकल कुरा हो यो, कुनै पनि बिजनेस गर्ने मान्छेले विदाउट रिटर्न उसले काम गरेको हुँदैन। रिटर्न आउँछ भने काम हुन्छ, त उसलाई त्यो रिटर्न आउँछ भने क्लियर भएपछि उसले रिस्क लिनु तयार हुन्छ। हरेक कुरा उसले घरबार बेचेर पनि पैसा इन्भेस्ट गर्छ। कति टाइममा सुन्नु त घरबार बेचेर पनि उसले बिजनेस गरेको हुन्छ भनेर, किन भन्दाखेरि उसलाई थाहा छ त्यहाँबाट रिटर्न आउँछ भने चाहिँ द्याट इज कल्ड बिजनेस एटिट्युड है। नम्बर 3, we always talk about possibilities and opportunities है। उनीहरूले चाहिँ जहिले पनि सम्भावना र मौकाको कुरा गर्छ भन्छ, यो कुरा पक्का हो है। बिजनेस एटिट्युड मान्छेले जहिले पनि सम्भावना र अपर्च्युनिटीको कुरा, बाँकी त्यो समस्या प्रब्लम्स एक्सक्युजेस होइन अनि सिचुएसनको कुरा गर्दैन। उनीहरूले दुईवटा कुरा गर्छ, पोसिबिलिटीको कुरा गर्छ र अपर्च्युनिटीको कुरा गर्छ। नम्बर डी है, उनीहरू प्रोएक्टिभ हुन्छ, रिएक्टिभ हुँदैन। प्रोएक्टिभ भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै काम बिग्रिनुभन्दा अगाडि त्यसलाई सोच्नु, र रिएक्टिभ भने चाहिँ बिग्रेपछि ला भन्नु क्या, ला खत्तम भयो अब, ला मरि नै आमै अब के गर्नु भने हुन्छ नि, त्यसलाई भन्छ रिएक्टिभ भन्छ। प्रोएक्टिभ भनेको चाहिँ पहिला सोच्नु। त्यहाँ एउटा स्टोरी छ, आई क्यान स्लिप वेन द विन्ड ब्लोज भनेको है। एउटा मान्छेले चाहिँ
एउटा मान्छेको फार्म थियो, फार्ममा चाहिँ उसलाई कामदार चाहियो, कामदारको उसले एडभर्टाइजमेन्ट दियो र इन्टरभ्यू एकजना मान्छेलाई चाहिँ उसले सिलेक्ट गर्यो। त के गर्छ फार्ममा भन्दा उसले यही आन्सर दिएको थियो अरे क्या। तँलाई फार्ममा के गर्नुपर्छ थाहा छ भने के गर्छ भन्दाखेरि त्यसले दियो भने ऊ आई क्यान स्लिप वेन द विन्ड गोज, जब हावा चल्छ म मस्त सुत्छु भन्यो अरे। हेर्नु त अचम्मको आन्सर हो नि त होइन, इन्टरभ्यूमा दिएको आन्सर। उसले सोध्यो, इन्टरभ्यू लिने मान्छे सोध्यो कि त के गर्छस् त, अब तँलाई के को अनुभव छ, के गर्नुपर्छ फार्ममा मलाई भन्छ भन्दाखेरि उसले त्यो भन्दाखेरि अचम्म लाग्यो उसलाई पनि, र त्यो अचम्म लागेर उसलाई चाहिँ क्युरियस भएर उसले लिएछ क्या त्यो मान्छेलाई होइन। र समय बित्दै काम गर्दै गर्दै एउटा अब बर्खाको बेलामा चाहिँ अचानक एक दिन अब चैत वैशाखको बेलामा हाउरी आएछ क्या, हाउरी पानी छानी असिना पानी परेछ क्या। पर्दाखेरि चाहिँ अब थाहा पायो मालिकले, अनि डर लाग्यो उसलाई, मेरो बाली जाने सबै खत्तम भयो भने थाहा पायो नि त होइन। ऊ चाहिँ हतार उठेर जाँदाखेरि त्यो काम गर्ने मान्छे खोज्दा ऊ त सुतिरहेको थियो अरे आनन्दले, टाउको हात सुतिरहेको थियो मजाले क्या है। उठ भनेर क्या, उठ छिटो यहाँ के भइसक्यो, दुनियाँ मेरो बाली नष्ट भइसक्यो, त किन सुतिरहेको छ भन्दाखेरि त्यसले के भन्दैन, तपाईँ पनि ठिक छ सबै ठिक छ सबैजना सुत्नु, सबैजना सुत्नु भन्दै थियो अरे क्या त्यसले त्यति बेला पनि। कुल आन्सर क्या, केही भएको छैन तपाईँजना सुत्नु भन्दैन। उसलाई त त्यो अचम्म लागिरहेछ, हाउन्डरी आइरहेछ असिना पानी चाहिँ पानी परिरहेछ, यसले भन्छ केही भएको छैन। अनि गएर हेर्दा त नभन्दै उसले चाहिँ त्यो सबै त्रिपाल सिपालहरू सबै होइन सबै कभर सबर गरेर बाली नलीलाई मजाले बचाएर राखिरहेछ क्या। भने पछाडि उसले भन्नु खोजेको कुरा यहाँ आएको, जब हावा चल्छ म आराम सुत्छु, हावा चलेर सुतिरहेको छ नि त त्यो भनेपछि उसले काम चाहिँ पहिल्यै गरिसकेको रहेछ क्या। भने पछाडि हामीले यो बिजनेस गर्नुभन्दा अगाडि चाहिँ पहिलासम्म हामीले प्रोएक्टिभ हुनु, हामी पहिला सोच्नु पऱ्यो, हामीले त्यो कुरामा प्लान गर्नु पऱ्यो, प्रोएक्टिभ हुनु पऱ्यो, न कि काम बिग्रियो ला बिग्रियो नि त खत्तम भयो भन्ने कुरा होइन क्या। पहिला प्रोएक्टिभ, दिस वर्ड इज सो इम्पोर्टेन्ट वर्ड है, यो एकदम एकदम इम्पोर्टेन्ट शब्द हो यो प्रोएक्टिभ भनेको। अब नेपालीमा के भन्छ त्यो मलाई एकदम आएन, बट प्रोएक्टिभ भनेको चाहिँ कुनै कुरा बिग्रिनुभन्दा अगाडि पहिला सोच्नु क्या होइन, बिग्रेपछि ला भन्ने होइन। भनेपछि बिजनेसम्यानले जहिले पनि काम गर्दा पहिला सोचेर काम गर्छ, पहिला सोचेर प्लान गर्छ, सोचेर म यो काम गर्न सक्छु, यसलाई म यसो गर्नुपर्छ अनि मात्रै यसको रिजल्ट यो आउँछ भने उनीहरूलाई थाहा हुन्छ भनेपछि द्याट इज कल्ड प्रोएक्टिभ है। अर्को ओपन माइन्डेड एन्ड रेडी टु फ्लो विथ चेन्जेस। आजको दिनमा जो बिजनेस गर्छ उसको दिमाग चाहिँ सङ्कुचित भयो भने त्यो मान्छे बिजनेसम्यान होइन कहिले पनि। मान्छेको दिमाग सङ्कुचित छ त्यो मान्छे कहिले बिजनेसम्यान बन्न सक्दैन। ऊ चाहिँ समयको माग अनुसार बदलिनु सक्नुपर्छ है। उदाहरणको लागि हेर्नुहोस्, एक जमानामा हटमेल भन्ने एकाउन्ट चल्थ्यो, आज चल्छ, आज जिमेल चल्छ, पहिला हटमेल थियो है। हटमेल बदलिएन, हरायो। एक जमाना नोकिया चल्थ्यो, यहाँ चाहिँ तपाईँलाई नोकियाको दुनियाँ थियो संसारमा। अहिले के चल्छ, सामसुङ चल्छ, किनभने उसले चाहिँ एन्ड्रोइड सिस्टम बदलाउलाई उसले यसै गरेर तल कुरा भयो होइन, गल्ती भयो उसबाट पछि उसले सुधारेर आउँदै तल कुरा भयो। तर उसले नोकिया फोनले चाहिँ एन्ड्रोइड सिस्टममा एडप्ट नगर्दाखेरि चाहिँ र सामसङले एडप्ट गर्दाखेरि चाहिँ फरक परेको नि त, सामसङ पछि जितेर आयो नि त। भनेपछि हिजोको दिनमा कोडा क्यामेरा हुन्छ, रिलवाला याद छ तपाईँलाई, रिलवाला क्यामेरा हुन्छ पहिला। समयको फ्लोलाई चाहिँ चेन्जलाई चाहिँ उसले बुझ्छ, त्यो मान्छे चाहिँ बिजनेसम्यान बन्छ। तर होइन म त त्यही बन्छु, म त त्यही गर्छु भन्ने लाग्यो भने चाहिँ त्यो चाहिँ गयो, त्यो चाहिँ खत्तम भयो। आजको दिनमा ट्रेडिसनल बिजनेसमा त्यही भएको छ त होइन। पहिला पो एकजनाले कमाएर एकजना एउटा किराना पसल हुन्थ्यो, दूरसम्म किराना पसल थियो, एकजना चल्थ्यो र मोनोपोली थियो र पैसा कमाउँथ्यो नि त होइन। अहिले छ त, अहिले घर घरमा किराना पसल छ त्यहाँनिर। पहिला एउटा भव्य रेस्टुरेन्ट हुन्थ्यो, त्यो रेस्टुरेन्टमा ठुलो मान्छे जान्थ्यो, पैसा खर्च गर्थ्यो र कमाउँथ्यो अनि खान्थ्यो पुग्थ्यो मान्छेलाई। अहिले हरेक होइन दुई दुईवटा घरमा चाहिँ बजार होइन हरेक 100 पछि रेस्टुरेन्ट हुन्छ। भने पछाडि ट्रेडिसनल वेमा पुरानो ख्यालातले काम हुँदैन। अब यहाँनिर ओपन माइन्डेड हुनु पऱ्यो। अब संसारको माग के छ त, अब अहिले हेर्नुहुन्छ भने यो कोरोनाको पिरियडमा के भन्छ भन्दा मान्छेले त्यो व्यक्तिले मात्रै पैसा कमाउन सक्छ जसले चाहिँ इन्टरनेटको माध्यमलाई चाहिँ चलाउन सक्छ। आज हामी इन्टरनेटको माध्यममा छौँ भनेपछि जुममा होइन, जसले इन्टरनेटलाई बुझ्छ आज उसले पैसा कमाउँछ भन्छ। अलिबाबाको के अरे फाउन्डर ज्याक माले त्यही भनेछ, उसले पनि त्यही गर्छ, उसले जमाना बुझ्यो इन्टरनेटको भेल्युलाई। त्यही भएर आज उसको अलिबाबाको चाइनाको सबभन्दा धनी मान्छे त ज्याकमा छ नि त, उसँग इन्टरनेट छ, अनलाइन सपिङ उसले गरायो। त्यो बेलामा जब मान्छे सोच्दै थियो तपाईँलाई मान्छे दुःख गरेर आफू फिजिकली गएर किन्नु पर्थ्यो, उसले अनलाइनबाट किन्ने सिस्टममा उसले पैसा कमायो नि त। जसले चाहिँ डिजिटल होइन एन्टरप्रेन्योरसिपमा काम गर्छ उसलाई पैसा राम्रो कमाउँछ, जसले चाहिँ इन्टरनेटलाई राम्रो गर्छ कमाउँछ, जो हेल्थ सेक्टरमा छ उसले पैसा कमाउँछ, र जोसँग नेट पक्छ उसले पैसा कमाउँछ भनेपछि आज हामीसँग सबै छैन भन्नुहोस् त नि त हो। आज हामीसँग हामी डिजिटल इन्टरप्रेन्योर गर्दैछ, हामी इन्टरनेटको प्रयोग गर्दैछौँ, हामीसँग हेल्थको प्रब्लम हाम्रो हेल्थको छ अनि अर्को हामीसँग नेटवर्क छ भने पछाडि हामीले पैसा कमाउन सक्छौँ यहाँनिर। सो ओपन माइन्डेड एन्ड रेडी टु फ्लो विथ चेन्जेस, समयको बदलावसँग चाहिँ बदलिनुपर्छ अनि मात्र मान्छेले पैसा कमाउँछ। ठिक छ। नम्बर एफ,
थिङ्किङ बिग है। इलन मस्क भन्ने नाम सुन्नुभएको छ तपाईँहरूले, कतिले असाधारण व्यक्ति भन्छ, संसारको अहिलेको चाहिँ होइन युनिभर्सको असाधारण व्यक्ति भन्छ यो मान्छेलाई। अहिले साउथ अफ्रिकन हो एलन मस्क भनेको चाहिँ। अहिलेको दिनमा चाहिँ उसको चाहिँ स्पेस एक्स भन्ने कम्पनी छ, प्लस टेस्ला मोटर भन्ने कम्पनी छ। टेस्ला मोटर भनेको अहिले अमेरिकामा चाहिँ इलेक्ट्रिक कार भन्छ, अमेरिकामा इलेक्ट्रिक कारबाट प्रोडक्सन गर्ने कम्पनी हो टेस्ला भनेको। स्पेस एक्स भनेको त्यही स्पेस सम्बन्धी कुरा हो। अब यहाँ के छ भने थिङ्किङ भन्दा किन ठुलो सोच्नु क्या, जो कुरा मान्छे सानो सोच्छ नि त्यो मान्छेको एचिभमेन्ट पनि सानै हुन्छ क्या, ठुलो सोच्नुपर्छ भन्ने कुरा हो। इलन मस्कले के भन्यो भन्दाखेरि चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ नर्मली पहिला के हुन्छ त, स्पेसमा मान्छेले जे रकेट उडाउँथ्यो, रकेट उडाएर चाहिँ माथि नै डिस्ट्रोय हुन्थ्यो र त्यहीँ हुन्थ्यो नि त, सकिन्थ्यो नि त, वेस्ट त्यहीँ हुन्थ्यो, वेस्ट त्यहीँ जान्थ्यो भने यसले के भन्यो भन्दाखेरि चाहिँ इलन मस्कले चाहिँ पहिला उसले दुनियाँ उसको हिस्ट्री ठुलो छ है, उसको पहिला ऊ यति ब्रिलियन्ट मान्छे, उसको बारेमा तपाईँले सर्टकटमा पढ्न सक्नुहुन्छ, एउटा इन्टरनेटतिर हेर्न सक्नुहुन्छ। इलन मस्क भने कति पावरफुल मान्छे संसारको है, एउटा साधारण व्यक्ति थियो पहिला चाहिँ। अनि यो मान्छेसँग भएको पहिला त्यत्रो कमाएको पैसा, मान्छेले त्यत्रो कमाएको पैसा चाहिँ उसले के भन्यो भने म एउटा, अब उसलाई जिरो नलेज है, फेरि स्पेसको बारेमा केही थाहा छैन। उसले भने म चाहिँ यस्तो मिसाइल यस्तो एउटा रकेट बनाउँछु जहाँ चाहिँ मान्छेले सामान लैजाओस् ल्याओस्, मतलब गाडी जस्तै क्या। पहिला के हुन्थ्यो त, वान वे हुन्थ्यो नि त होइन, एकपल्ट मात्रै वान टाइम युज हुन्थ्यो नि त पहिलाको रकेटहरू भनेपछि। यस्तो रकेट हुन्छ जहाँ चाहिँ बस जस्तै क्या, गाडी जस्तै रियुजेबल बनाउँछु भन्दा मान्छेले पागलै भने त नासाले गर्न सक्दैन होइन। अन्तरिक्षमा अध्ययन गर्ने कम्पनी नासा भन्ने जुन संस्था छ, उसले नगरेको कुरा चाहिँ उसले भन्दैछ। अब जसलाई फेरि जिरो नलेज छ भने उसले ठुलो सोच्यो र लास्टमा गएर उसले त्यो कुरा पुरा पनि गर्यो क्या होइन। 3 पल्ट फेल भयो, 3 पल्ट फेल खाँदाखेरि चाहिँ उसको इन्भेस्टमेन्ट लगभग जिरो भइसक्यो, टोटली सडकमा आइसक्यो मान्छे त्यो मान्छे। तर पनि उसले भने म हार्दिनँ, म फेरि गर्छु, म सक्छु भन्दाखेरिले गर्दा चौथो पल्टमा उसको सक्सेस भएर चाहिँ आज ऊ चाहिँ संसारको धनी मान्छेमा पर्छ भने गर्दाखेरि उसले ठुलो सोच्यो क्या। सोच ठुलो हुनु पऱ्यो यहाँनिर बिजनेस गर्ने मान्छेको। सानो चित्तको 1 रुपियाँ 2 रुपियाँ 100 रुपियाँ 1000 रुपियाँको हिसाब राख्ने मान्छे चाहिँ यहाँ चाहिँ भन्दैन। हिसाब राख्नुपर्छ होइन, तर त्यो हुन्छ नि एउटा एटिट्युड पनि त्यो खालको हुनु पऱ्यो कि, बिजनेस खालको मेन खालको एटिट्युड हुनु पऱ्यो भनेपछि ठुलो सोच्नु पऱ्यो क्या। एलन मस्क चाहिँ एउटा त्यो व्यक्ति हो है। टेक बोल्ड स्टेप्स विथ कन्फिडेन्स होइन। अब उसले त्यो रकेट पठाउँछु भन्दा त उसलाई त त्यो त डिसिजन त सबभन्दा ठुलो डिसिजन हो नि त, उसलाई थाहै छैन त्यो बारेमा। पछि उसले चाहिँ त्यो बारेमा सिक्यो, उसले त्यो इन्टरनेटै उसले युज गरेर चाहिँ उसले साइन्टिस्ट बनेको मान्छे, फेरि इन्जिनियर बनेको मान्छे हो है, रकेट इन्जिनियर बन्ने मान्छे हो। जब थिएन पहिला हो इलन मस्क भन्ने मान्छे, तर उसले त्यो गर्छु भने पछाडि पैसा रेडी छ, अब नलेज चाहियो भने चाहिँ उसले इन्टरनेटमा चाहिँ बक्कै होइन इन्टरनेटको किरा भएर सिकेर उसले चाहिँ बोल्ड स्टेप लिएर चाहिँ लास्टमा चाहिँ उसले कन्फिडेन्स साथ रकेट लन्च गर्दा भयो नि त भनेखेरि। बिजनेसम्यानले चाहिँ ठुलो स्टेप लिन्छ है, बिग स्टेप। मलाई यो पनि चाहियो, मलाई यो पनि चाहियो भन्दैन बिजनेसम्यानले, मलाई यो मात्रै चाहियो, यो यहाँ मेरो भविष्य छ, मलाई यही चाहियो, मलाई यो पनि चाहियो, यो पनि चाहियो, मलाई चिचिन चाहियो, मलाई पापा चाहियो भन्दैन मान्छेले, बिजनेसम्यानले एउटा कुरा है। सो दे टेक बोल्ड स्टेप विथ कन्फिडेन्स। जीमा वर्क्स अन नलेज नट इन्फर्मेसन। फेरि यहाँ कुरा अघि कुरा आयो कि हामी इन्फर्मेसन काम गऱ्यो भने हामीलाई बिगार्छ है कुराले। बिजनेसम्यान हुने बिजनेस एटिट्युड भएको मान्छेले चाहिँ नलेजमा काम गर्छ, प्रपर नलेजमा काम गर्छ। 2 + 2 जोड्दा 4 जोड्छ, थाहा छ, अनि काम गर्छ होइन। 15 र 15 जोड्दाखेरि 28 हुन्छ भने डाउट लाग्यो भने गर्दैन, सिम्पल कुरा भनेपछि उनीहरूले काम गर्छ, उनीहरूको ग्रेट नलेजसँग काम गर्छ भने यो एटिट्युड हामीलाई चाहियो। अब ठिक छ। अब अरू टपिकमा जानुभन्दा अगाडि चाहिँ पहिला सुरुमा सानो एउटा ब्रेक लिउँ, किनभने लामो बल्ल 2 घन्टा भइसक्यो, लगभग 2 घन्टा भइसक्यो। एउटा सानो ब्रेक लिउँ, अमिता म्याम लिउँ हामी, तपाईँ एउटा बोल्नुहोस् त त्यहाँबाट। हुन्छ सर, हुन्छ। ओके, छोटो मिठो 10 मिनटको ब्रेक लिउँ होइन। म एक्ज्याक्ट 10 मिनट आइपुग्छु ल, म पङ्क्चुअल चाहिँ तपाईँले पङ्क्चुअल हुनु है त, 10 मिनट। थ्याङ्क यू सो मच। हुन्छ, थ्याङ्क यू सो मच। तपाईँहरू एकैछिन रेस्ट गर्न सक्नुहुन्छ। 10 मिनटमा खाजा पनि खान सक्नुहुन्छ भने छिटो छिटो खाजा खाएर पानी खाएर वासरुम पनि जान सक्नुहुन्छ। पुरा एकचोटि बाहिर गएर उफ्रेर आउनुहोस् ल, तन्केर
एकदम रिफ्रेस भएर